this we mean multiple lead ma jamma 6 wata team le sabai ta janaeko cha haina pratyek din hamle 3-3 wata match khelaira hamle tapai ko hamle yo khel haru sampanna garne chhau ra yo khel aaja bharkhare matra hamle technical meeting sampanna garika chhau technical meeting bare ma ani hamle thuprai multiple ko regulation bare ma mani jankari garaisakeko chu नेपाल भलिबल सङ्घले मलाई चाहिँ रेफ्री संयोजकको जुन जिम्मेवारी प्रदान गरेको छ सर्वप्रथम नेपाल भलिबल सङ्घ सिङ्गो परिवारप्रति म आभार व्यक्त गर्न चाहन्छु र आफूले पाएको जिम्मेवारीलाई मैले अत्यन्तै एउटा निष्पक्ष तरिकाले सौहार्दपूर्ण वातावरणमा यो खेललाई सम्पन्न गर्ने मेरो प्रतिबद्धता छ जस अनुरूप नै मैले चाहिँ एउटा अफिसिएटिङ अफिसियल साथीहरूको एउटा टिम बनाएको छु टेक्निकल टिम बनाएको छु र मलाई आशा छ कि त्यो टिमले सक्षम रूपमा यो प्रतियोगितालाई सम्पन्न गर्नेछ यो चाहिँ हाम्रो नेपालमा फर्स्ट टाइम हुँदैछ होइन वुमेन्स लिग एउटा महिलालाई आत्मनिर्भर बनाउनुपर्छ महिलालाई अगाडि बढाउनुपर्छ भनेर होइन यसमा चाहिँ सर कस्तो एउटा सम्भावना बोकेको छ यो फ्रेन्चाइज लिगले अब पालो महिलाको भन्ने एउटा एउटा नारा लिएर त्यो नारालाई हातमा सक्नुहुँदै जुन त्यो नेपालमा पहिलोपटक फ्रेन्चाइज लिग भएको छ होइन यसले मलाई समग्रमा मलाई के लाग्छ भने यो लिगले एउटा उदीयमान खेलाडीहरूको उत्पादन सँगसँगै यो फ्रेन्चाइज लिगमा थुप्रै विदेशी खेलाडीहरू जसले थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा उपाधि जितिसकेका अनुभव लिइसकेका थुप्रै इन्टरनेसनल प्लेयर्सहरूको पनि सहभागिता रहेको छ विभिन्न टिमबाट त्यसैले त्यो विदेशी इन्टरनेसनल लेभलका त्यो प्लेयर्सहरूसँग नेपाली खेलाडीहरूले नेपाली खेलाडी बहिनीहरूले खेल्न पाउनु भएको पनि एउटा सौभाग्य हो यो फ्रेन्चाइज लिगले त्यो प्लेटफर्म पनि प्रदान गरेको छ होइन यो फ्रेन्चाइज लिगले तपाईँको यो नेपाली खेलाडीहरूको निम्ति नेपाली खेलाडी बहिनीहरूको लागि यो एउटा सिक्ने अवसरको रूपमा मैले लिएको छु र सामान्य खेलाडीले पनि एउटा राम्रो पारिश्रमिक पाएर यो फ्रेन्चाइज लिगमा विभिन्न टिमले खेलाडीहरूलाई सम्बन्धित आफ्नो आफ्नो ठाउँको प्रदेशबाट खेलाडीहरूलाई अनुबन्धित गरेको छ होइन सर्वप्रथम त सबै अनुबन्धित हुनुहुने विभिन्न टिममा अनुबन्धित हुनुहुने सबै खेलाडी बहिनीहरूलाई बधाईसहित यो प्रतियोगितामा एउटा सफलताको लागि एज अ रेफ्री कोअर्डिनेटर सफलताको शुभकामना सम्प्रेषण गर्न चाहन्छु र यो प्रतियोगिताबाट नेपाली खेलाडी बहिनीहरूले धेरै कुराहरू सिकेर एउटा नेपाल भलिबलको फेरि अर्को सुनौलो इतिहासमा सफलताको कडीको निम्ति नेपाली खेलाडी बहिनीहरूले आफ्नो चाहिँ एउटा त्यसमा तपाईँको इट्टा ठप्ने काम गर्नेछ भन्ने मैले लिएको छु भोलि 3 बजेदेखि गेम सुरु हुँदैछ गेम चाहिँ कुन नियमबाट सञ्चालन हुँदैछ यो खेल चाहिँ जम्मा 6 टिमको सहभागिता रहेको छ होइन जस्तै तपाईँको काठमाडौँ स्पाइकर्स ललितपुर क्विन्स मधेस युनाइटेड कर्णाली एसबिस तपाईँको चितवन शक्ति र गण्डकी टर्नर्स यो प्रत्येक टिमले प्रत्येक टिमसँग खेल्नेछ राउन्ड रबिनको आधारमा खेल्नेछ र दिन हामीले भोलि 3 वटा म्याचहरू सम्पन्न गर्नेछौँ त्यस पछाडि प्रत्येक दिन हामीले 3 वटा सम्पन्न गर्नेछौँ 14 गते 3टा 15 गते 3टा 16 गते 3टा 17 गते 3टा 18 गते 3टा लिग चरणका अन्तिम खेलहरू सबै खेलहरू सम्पन्न गर्नेछौँ र अन्तिम दिन तपाईँको यो अन्तिम दिन 19 गते हामीले यो राउन्ड रबिनको ऱ्याङ्क फर्स्ट र ऱ्याङ्क सेकेन्डलाई मात्रै च्याम्पियनको लागि चाहिँ हामीले फाइनल प्रतियोगिता फाइनल म्याच गर्नेछौँ होइन त्यसले गर्दाखेरि यो खेल अत्यन्त आफैमा एकदमै प्रतिस्पर्धात्मक छ एक त विदेशी एकदमै राम्रा राम्रा खेलाडीहरूको एउटा उल्लेख्य सहभागिता छ विभिन्न टिमहरूबाट होइन त्यसैले अब नेपाली खेलाडी बहिनीहरू पनि निरन्तर प्रतियोगितामा अब अहिले घरेलु प्रतियोगिता अन्तर्राष्ट्रिय प्रतियोगितामा खेलिरहेको अवस्था पनि हो होइन सबै एउटा फर्ममा पनि छ लयमा छ त्यसैले यो प्रतियोगिता अत्यन्तै प्रतिस्पर्धात्मक पनि हामीले लिएका छौँ प्रत्येक टिममा चाहिँ 3-3 जना विदेशी खेलाडी हुनुहुन्छ होइन यसले चाहिँ हाम्रो नेपाली खेलाडीहरूलाई चाहिँ कस्तो एउटा सम्भावना अथवा एउटा अपर्च्युनिटी कायम राख्ला सर मैले अघि नै भनिसकेँ कि यो भनेको एउटा सौभाग्य हो नेपाली खेलाडीहरूले यो फ्रेन्चाइज लिगमा विदेशी अत्यन्त ख्याति प्राप्त अनुभव प्राप्त र विभिन्न इन्टरनेसनल टुर्नामेन्टहरूमा उपाधि प्राप्त गरिसकेका होइन विभिन्न प्रतियोगिता धेरै प्रतियोगिता खेलेर अनुभव बटुलेका विदेशी खेलाडीहरूसँग खेल्न पाउनु भनेकै नेपाली खेलाडीहरूको लागि एकदमै सुनौलो अवसर हो यो सौभाग्य पनि हो त्यसैले यो प्रतियोगितामा खेल्ने गर्दाखेरि नेपाली खेलाडी बहिनीहरूले विदेशी खेलाडीहरूसँग खेलेर यो कोअर्डिनेसन गरेर खेलिसके पछाडि धेरै कुराहरू सिक्नेछन् त्यो सिकेका अनुभवहरू भोलि नेपाल भलिबलको लागि एउटा राम्रो
एउटा सफलताको चाहिँ एउटा शिखरमा पुर्याउने एउटा लय हुनेछ त्यो एउटा सिकाइ हुनेछ त्यो अनुभव हुनेछ हामीले त्यो लिएका छौँ त्यसैले यो फ्रेन्चाइज लिगले नेपाली खेलाडी बहिनीहरूको लागि एकदमै राम्रो प्लेटफर्म एउटा प्रदान गरेको छ यसले आगामी वर्षहरूमा पनि निरन्तरता पाउनुपर्छ जसले गर्दाखेरि नेपालमा रहेका थुप्रै उदयमान सम्भावना बोकेका खेलाडीहरूले आफ्नो खेल्ने एउटा विदेशी खेलाडीहरूसँग खेलेर धेरै कुराहरू सिक्ने एउटा अवसर प्राप्त गर्नेछ यो फ्रेन्चाइज लिग नेपालमा पहिलोपटक पनि हुँदैछ र यसमा हजुर रेफ्री संयोजक हुनुहुन्छ होइन यसमा चाहिँ तपाईँ रेफ्री संयोजक भएकै नाताले यस यो योमा चाहिँ कुनै नियम परिवर्तन छ कि कस्तो त्यस्तो छैन किनभने हामीले यो म्याच फिक्सर पनि केही दिन अगाडि नै हामीले चाहिँ प्रकाशित गरिसकेका छौँ होइन यो यसमा खासै त्यस्तो नियमहरू केही पनि छैन हामी एफआइबीबीकै नियमअनुसार रुल एन्ड रेगुलेसन अनुसार हामी खेलाउँछौँ जसमा 22 मिनटको प्रोटोकललाई हामी चाहिँ अवलम्बन गरेका छौँ र तपाईँको नियमहरू केही पनि चेन्ज छैन यसमा अब तपाईँको अब 12 जना खेलाडी जसमा चाहिँ 3 जना विदेशी खेलाडी भित्र आउनु पाउने एउटा टिममा राख्नु पाउने जुन आयोजकको नियम छ त्यो नियमअनुसार नै हामी चाहिँ अहिले चाहिँ सबै खेलाडीहरूको नियम मिस कलेक्सन गरेर अहिले भर्खरै टेक्निकल मिटिङ पनि सम्पन्न गरिसकेका छौँ होइन यो टेक्निकल मिटिङमा पनि अब कुन टिमले कस्तो जर्सी त्यो पनि सबै चाहिँ जर्सी सेड्युल पनि युनिफर्म सेड्युल पनि हामी चाहिँ विभिन्न सबै सम्बन्धित टिमलाई वितरण गरिसकेका छौँ होइन यसमा चाहिँ हामी एफआइबीकै अनुसार हामी चाहिँ यो खेलहरू सम्पन्न गर्नेछौँ हस् थ्याङ्क यू सो मच थ्याङ्क यू धेरै धेरै धन्यवाद